आजको न्यू च्याप्टर रेशियो एनालाइसिस। रेशियो एनालाइसिस कुनै पनि कम्पनीको बारेमा यथार्थ जानकारी दिने, जस्तो त कुनै पनि कम्पनी कुनै पनि अर्गनाइजेसनको लिक्विडिटी रेशियो कस्तो छ, त्यसको लेभरेज रेशियो कस्तो छ, टर्नओभर रेशियोहरू कस्ता छन्, प्रफिटहरू कति छ, एसेट्स लायबिलिटिजहरू के कति अवस्थामा छन् भनेर तिनीहरूको अनुपात थाहा पाउनलाई हामी रेशियो एनालाइसिस प्रयोग गर्छौं। जस्तै रेशियो एनालाइसिसमा लिक्विडिटी रेशियो र नम्बर 2 मा लेभरेज रेशियो, नम्बर 3 मा टर्नओभर रेशियो र नम्बर 4 मा प्रॉफिटेबिलिटी रेशियो, यी 4 वटा रेशियोको हामी युज गर्छौं। यिनीहरूलाई फर्मुलामा लगेर हामी सोलुसन गर्छौं र हामीले स्पष्ट के चाहिँ बुझ्नुपर्छ भने रेशियो एनालाइसिस भनेको कुनै पनि कम्पनीका भित्री कुराहरू, जस्तो तरलता कति छ, फिक्स एसेट्स कति छ, त्यसको अनुपात कति छ, कुन कम्पनी कुन अवस्थामा गएको छ भनेर थाहा पाउनको लागि रेशियो एनालाइसिस प्रयोग गरिन्छ। अब यो कसरी गरिन्छ हामी हेर्दै जाउँ। नेक्स्ट, अब हामी यसलाई फर्स्टमा नम्बर 1, हामी नम्बर 1 मा जाउँ। रेशियो एनालाइसिस, रेशियोमा लिक्विडिटी रेशियो, जसमा करेन्ट रेशियो नम्बर ए, करेन्ट रेशियो भनेको करेन्ट एसेट्स डिवाइडेड करेन्ट लायबिलिटिज, यसलाई हामी करेन्ट रेशियो भनेर भन्छौं। करेन्ट रेशियोमा करेन्ट एसेट्सहरू र करेन्ट लायबिलिटिजहरू युज हुन्छ। यस्तै क्विक एसेट्स र कहिलेकाहीँ हामीलाई एसिड टेस्ट रेशियो भनेर दिन्छ। यसमा करेन्ट एसेट्स माइनस प्रिपेड माइनस इन्भेन्टरी स्टक अथवा स्टक इन्भेन्टरी स्टक भन्नु सेम हो, डिवाइडेड करेन्ट लायबिलिटिज। र हामीलाई यदि गिवन क्वेशनले वर्किङ क्यापिटल फाइन्ड आउट गर्नुपर्ने यदि कन्डिसन आएको छ भने करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिजलाई वर्किङ क्यापिटल भनेर भनिन्छ। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा लेभरेज नम्बर 2 लेभरेज रेशियो। अब मैले लेभरेज रेशियोमा डेब्ट इक्विटी रेशियो, कति डेब्ट छ, कति लोन छ, कति ऋण छ, कति पेमेन्ट गर्नुपर्ने छ भन्ने कुराहरू हामी डेब्ट इक्विटी रेशियोबाट फाइन्ड आउट गर्न सक्छौं। र यसमा डेब्ट इक्विटी रेशियोमा लङ टर्म डेब्ट हामीले एउटा बुझ्नुपर्ने लङ टर्म डेब्ट र शेयर होल्डर इक्विटी र टोटल डेब्ट डिवाइडेड शेयर होल्डर इक्विटी, यी दुईटा मध्ये एउटा कुनै फर्मुला युज गर्न सकिन्छ। जस्तै लङ टर्म डेब्ट भनेको के हो त भन्दा जहाँबाट हामी लोन प्राप्त गर्न सक्छौं त्यसलाई लङ टर्म डेब्ट भनिन्छ। बोन्ड, मोर्गेज, सेक्युर्ड लोन, डिबेन्चर इत्यादिलाई के भनिन्छ, लङ टर्म डेब्ट भनिन्छ। शेयर होल्डर इक्विटी, शेयर क्यापिटल, शेयर प्रिमियम, अल रिजर्भ, जेनरल रिजर्भहरू सबै, अब रिटर्न अर्निङ, सिङ्किङ फन्ड, शेयर फर्फिचर माइनस प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, डिस्काउन्ट अन इस्यु अफ शेयर, यी सबैलाई अथवा यी 52S एसेट्स हुन् र यसमा एसेट्सहरू 52S एसेट्सहरूलाई लेस गरिन्छ। त्यसको जति अमाउन्ट आउँछ त्यसलाई के भनिन्छ, शेयर होल्डर इक्विटी भनिन्छ। अब टोटल डेब्टको फाइन्ड आउट कसरी गर्ने, करेन्ट लायबिलिटिज प्लस लङ टर्म डेब्टलाई के भनिन्छ, टोटल डेब्ट भनिन्छ। अब त्यस्तै नम्बर बी मा जाउँ। डेब्ट टु टोटल क्यापिटल रेशियो, लङ टर्म डेब्ट हामीलाई लङ टर्म दिएको छ, लङ टर्म डेब्ट र क्यापिटल इम्प्लोइड अथवा टोटल डेब्ट डिवाइडेड क्यापिटल इम्प्लोइड। अब हामीले लङ टर्म डेब्ट त माथि पढिसक्यौं, बोन्ड, मोर्गेज, सेक्युर्ड लोन, डिबेन्चर इत्यादिलाई लङ टर्म लोन भनिन्छ। अब टोटल डेब्ट पनि हामीले पढिसक्यौं, करेन्ट लायबिलिटिज र करेन्ट लङ टर्म डेब्टलाई के भनिन्छ, टोटल डेब्ट भनिन्छ। अब बाँकी रह्यो क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेब्ट प्लस शेयर होल्डर इक्विटीलाई के भनिन्छ, क्यापिटल इम्प्लोइड भनिन्छ। अब हामी जाउँ नम्बर 3 मा, टर्नओभर रेशियो अथवा एक्टिभिटी रेशियो, गतिविधि र क्रियाकलापहरू सम्बन्धी। अब यसमा इन्भेन्टरी टर्नओभर रेशियो,
इन्भेन्टरीहरू कसरी छन्, कस्तो अवस्थामा छ, अनि कस्ट अफ गुड्स सोल्ड डिभाइडेड एभरेज इन्भेन्टरी, सेल्स डिभाइडेड क्लोजिङ इन्भेन्टरी। यी दुईटा मध्ये कस्ट अफ गुड्स सोल्ड हामीले फाइन्ड आउट गर्न सकेनौँ। गिभन क्वेसनले सेल्स दिएको छ भने हामी सेल्स युज गरेर पनि गर्न सक्छौँ। त्यस्तै कस्ट अफ गुड्स सोल्ड, अब कस्ट अफ गुड्स सोल्ड भनेको के हो त? कस्ट अफ गुड्स सोल्ड भनेको डेबिट साइड अफ ट्रेडिङ अकाउन्ट माइनस क्लोजिङ स्टकलाई के भनिन्छ? कस्ट अफ गुड्स सोल्ड भनिन्छ। अथवा कस्ट अफ गुड्स सोल्ड भनेको नेट सेल्स माइनस ग्रस प्रफिटलाई पनि के भनिन्छ? कस्ट अफ गुड्स सोल्ड भनिन्छ। नम्बर बी मा जाउँ, डेब्टर टर्नओभर रेशियो नट क्रेडिट सेल्स, हामीलाई नट क्रेडिट सेल्स अथवा एभरेज डेब्टर। यदि हामीलाई नेट क्रेडिट सेल्स नदिएको कन्डिसनमा नेट सेल्स डिभाइडेड क्लोजिङ डेब्टर अथवा एभरेज डेब्टर दिएन भने पनि हामी सेकेन्ड फर्मुला युज गर्छौँ। अब नेट सेल्स भनेको के हो त? नेट सेल्स भनेको टोटल सेल्स माइनस सेल्स रिटर्नलाई नेट सेल्स भनिन्छ। नेट क्रेडिट सेल्स भनेको टोटल सेल्स माइनस सेल्स रिटर्न माइनस क्याश सेल्सलाई क्रेडिट सेल्स भनिन्छ। त्यस्तै अब हामी नम्बर सी मा जाउँ, डेब्ट कलेक्सन पिरियड अथवा डे सेल्स आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियड। यति आयो भने हामी यो फर्मुला युज गर्न सक्छौँ। एभरेज डेब्टर इन्टु 12 भनेको मन्थ हो। यदि गिभन क्वेसनले डेमा लानुपर्ने कन्डिसन देखाएको छ भने 365 ले गर्छौँ, तर 12 इन्टु 365 चाहिँ होइन। एभरेज डेब्टर इन्टु यदि मन्थमा गर्नु छ भने 12, डेजमा गर्नु छ भने 365 डिभाइडेड नेट क्रेडिट सेल्स। अथवा हामीलाई गिभन क्वेसनले डेज इन इयर कि डेज इन इयर भनौँ भने डेज भनौँ भने 365, मन्थ इन इयर भनौँ भने 12 डिभाइडेड डेब्टर टर्नओभर रेशियो। अथवा यति पनि भएन भने क्लोजिङ डेब्टर 1265 डिभाइडेड नेट सेल्स। यसरी हामी यो फर्मुला युज गरेर पनि टर्नओभर रेशियोहरू फाइन्ड आउट गर्न सक्छौँ। नेक्स्ट, त्यस्तै नम्बर डी फिक्स एसेट्स टर्नओभर रेशियो। फिक्स एसेट्समा हामीले नेट सेल्स डिभाइडेड नेट फिक्स एसेट्स, र यसमा जति अमाउन्ट आउँछ त्यसलाई टाइम्स भनिन्छ। र हामीले अर्को फाइन्ड आउट के गर्न खोजेको? नेट फिक्स एसेट्स भनेको टोटल फिक्स एसेट्स माइनस एकुमुलेटेड डिप्रिसिएसन। यसलाई एकुमुलेटेड डिप्रिसिएसन छ भने माइनस गरिन्छ, त्यसलाई के भनिन्छ? नेट फिक्स एसेट्स भनिन्छ। त्यस्तै अब हामी जाउँ ई नम्बर टोटल एसेट्स टर्नओभर रेशियो। टोटल एसेट्स भनेको नेट सेल्स डिभाइडेड टोटल एसेट्स, यसलाई पनि हामी टाइममा कन्भर्ट गर्छौँ। र टोटल एसेट्स भनेको गिभन फर्मुला फिक्स एसेट्स प्लस करेन्ट एसेट्सलाई टोटल एसेट्स भनिन्छ। त्यस्तै नम्बर एफमा क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो। अब क्यापिटल इम्प्लोइड नेट सेल्स डिभाइडेड क्यापिटल इम्प्लोइडको बारेमा हामीले अघि भनिसकेका छौँ। नेट सेल्स डिभाइडेड क्यापिटल इम्प्लोइड, यसलाई पनि टाइममा राखिन्छ। यस्तै नम्बर हामी 4 मा जाउँ, प्रोफिटेबिलिटी रेशियो। अब यसमा ग्रस प्रफिट कति? प्रफिट रेशियो, यसले प्रफिट हेर्छ। अब प्रफिटमा ग्रस प्रफिट डिभाइडेड नेट सेल्स इन्टु 100, यसमा पर्सेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यस्तै हामी जाउँ नेट प्रफिट रेशियो। नेट प्रफिट डिभाइडेड नेट सेल्स, नेट प्रफिट डिभाइडेड नेट सेल्स इन्टु 100%। नेट प्रफिट भनेको ग्रस प्रफिट, हामीलाई यी दिएको हुन्छ ग्रस प्रफिट प्लस क्रेडिट साइड अफ पिएल अकाउन्ट माइनस डेबिट साइड अफ पिएल अकाउन्ट। यति गरेपछि के आउँछ? नेट प्रफिट फाइन्ड आउट हुन्छ। यस्तै हामी नम्बर सी मा जाउँ, रिटर्न अन एसेट्स आरओए। नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइडेड टोटल एसेट्स। यदि हामीलाई क्वेसनले इन्ट्रेस्ट नदिएको कन्डिसनमा नेट प्रफिट आफ्टर ट्याक्स डिभाइडेड टोटल एसेट्स इन्टु 100%। त्यस्तै हामी नम्बर ई मा जाउँ, रिटर्न अन सेयर होल्डर इक्विटी अथवा आरओएसई भन्छ यसलाई। र यसमा हाम्रो फर्मुला छ नेट प्रफिट आफ्टर ट्याक्स डिभाइडेड सेयर होल्डर इक्विटी इन्टु 100%। अब यस्तै हामी जाउँ रिटर्न अन कमन सेयर होल्डर फन्ड आरओई।
र यसलाई हामी फर्मुला नेट प्रॉफिट आफ्टर ट्याक्स प्लस परफर्मेन्स डिभिडेन्ड भनेको परफर्मेन्स शेयर क्यापिटल को अगाडि जति पर्सेन्ट हुन्छ त्यसलाई डिभाइडेड गर्छौं, त्यसलाई डिभिडेन्ड अथवा इन्ट्रेस्ट भनिन्छ। कमन शेयर होल्डर फन्ड, अब कमन शेयर होल्डर फन्ड भनेको शेयर होल्डर इक्विटी माइनस परफर्मेन्स शेयर क्यापिटल। शेयर होल्डर इक्विटीमा परफर्मेन्स शेयर क्यापिटल को अमाउन्ट लेस गर्दा जति अमाउन्ट आउँछ त्यसलाई कमन शेयर होल्डर्स फन्ड भनिन्छ। त्यस्तै अब हामी जाउँ रिटर्न अन क्यापिटल इम्प्लोइड ROCE। अब यसमा नेट प्रॉफिट अनि नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड क्यापिटल इम्प्लोइड को बारेमा पहिले नै पढिसक्यौं। इन्टु 100 गरेपछि हामी पर्सेन्टेजमा लान सक्छौं। र अब हामीसँग अर्निङ पर शेयर EPS, नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस परफर्मेन्स डिभिडेन्ड डिवाइडेड नम्बर अफ इक्विटी शेयर। यो नम्बर अफ इक्विटी शेयर भनेको शेयर क्यापिटललाई पार भ्यालुले डिवाइडेड गरेपछि नम्बर अफ शेयर फाइन्ड आउट हुन्छ। यस्तै हामीसँग एउटा अन्तिमको रह्यो डिभिडेन्ड पर शेयर। डिभिडेन्ड पर शेयर DPS इज इक्वल टु डिभिडेन्ड एभाइलेबल टु शेयर होल्डर इक्विटी। शेयर होल्डर इक्विटीमा डिभिडेन्ड प्रपोज डिभिडेन्डहरु के छन् ती लेख्ने र नम्बर अफ इक्विटी शेयर, यसलाई नम्बर अफ इक्विटी शेयरले डिवाइडेड गरेपछि DPS फाइन्ड आउट हुन्छ। यस्तै आज हामी फर्मुला युज गरिसकेपछि 2075 सेट A को क्वेशन गर्छौं। पहिले बुझौं। यसमा स्टक दिएको छ, यो स्टक भनेको क्लोजिङ स्टक हो। स्टक 2 लाख, सेल्स दिएको छ 7 लाख, नेट प्रॉफिट दिएको छ 1 लाख र क्रेडिटर दिएको छ 1,25,000, क्याश दिएको छ 50,000, डेप्टर दिएको छ 1,50,000, इन्भेन्टरी टर्नओभर रेशियो 5 टाइम्स र फिक्स्ड टर्नओभर रेशियो 2.5 छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ, रेशियो एनालाइसिस, लिक्विड रेशियो, डेप्टर टर्नओभर रेशियो र फिक्स्ड एसेट्स फाइन्ड आउट गर्नुपर्ने छ। अब यसलाई हामी पछाडी गर्छौं। अब यसलाई हामी सोलुसनतिर लाग्छौं। जाउँ हामीलाई करेन्ट रेशियो भनेको करेन्ट एसेट्स डिवाइडेड करेन्ट लायबिलिटीज। अब हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज फाइन्ड आउट गरौँ पहिले। अब यसमा करेन्ट एसेट्स छ स्टक, हामी यहाँ लेख्दै जाउँ। करेन्ट एसेट्स मा स्टक, करेन्ट एसेट्स हेर्दै जाउँ। स्टक, हामीसँग क्याश, र अर्को एउटा हेरौं। क्याश पछाडी डेप्टर्स देखियो, हामी डेप्टर्स पनि लेखौं इज इक्वल टु। अब टोटल गरौं। स्टक को भ्यालु छ 2 लाख, क्याश को भ्यालु छ 50,000, 2,50,000, डेप्टर को 1,50,000, टोटल गर्दा कति भयो 4 लाख हुन आयो। यहाँ करेन्ट एसेट्स मा 4 लाख लेखौं। अब हामी करेन्ट लायबिलिटीज मा जाउँ। गिवन क्वेशनले हामीलाई करेन्ट लायबिलिटीज क्रेडिटर दिएको छ 1,25,000, अरु दिएको छैन। अब क्रेडिटर भनेर लेखौं। क्रेडिटर 1,25,000। अब हामी यहाँ 1,25,000 लेखौं। अब इज इक्वल टु, यसलाई म्याथ गरौँ कति हुन्छ। अब यसमा हामीलाई आउँछ 3.2:1। अब त्यस्तै हामी लिक्विड रेशियो भनेको करेन्ट एसेट्स माइनस स्टक। करेन्ट एसेट्स को भ्यालु आइसकेको छ हामीलाई 4 लाख रुपैयाँ माइनस। अब गिवन क्वेशन, हामी क्वेशनमा जाउँ। स्टक भनेको 2 लाख रुपैयाँ छ। अब 2 लाख गरौँ हामी।
2 लाख र हामीलाई करेन्ट लायबिलिटी छ 1,25,000। यो हामी फेरि डिभाइडेड गरौँ कति हुन्छ यसमा हुन्छ 1.6:1। हामी नम्बर सी मा जाउँ। सी मा हामीलाई गिवन क्वेशन डेब्टर टर्नओभर रेशियो भनेको छ। डेब्टर टर्नओभर रेशियोमा नेट सेल्स डिवाइडेड क्लोजिङ डेब्टर। अब नेट सेल्स गिवन क्वेशनमै जाउँ। नेट सेल्स भनेको सेल्स हो 7 लाख। हामीलाई गिवन क्वेशनले दिएको छ 7 लाख। अब क्लोजिङ डेब्टर गिवन क्वेशनले दिएको डेब्टर नै के हो क्लोजिङ डेब्टर हो 1,50,000 गिवन क्वेशनले दिएको छ र क्वेशनले जुन डेब्टर्स भनेर दिन्छ त्यसलाई क्लोजिङ डेब्टर भनिन्छ। यदि क्वेशनले ओपनिङ र क्लोजिङ नभनुन्जेलसम्म त्यसलाई क्लोजिङ नै मानिन्छ। क्लोजिङ डेब्टर गिवन 1,50,000। यसलाई पनि हामी टोटल गरौँ कति हुन्छ। अब यसको टोटल आउँछ 4.67। अब हामी जाउँ फिक्स एसेट्स टर्नओभर रेशियो। लास्ट नम्बर डी गिवन क्वेशन फिक्स एसेट्स को हामी फर्मुला छ फिक्स एसेट्स टर्नओभर रेशियो नेट सेल्स डिवाइडेड फिक्स एसेट्स। नेट सेल्स गिवन क्वेशनले दिएको छ 7 लाख र फिक्स एसेट्स गिवन क्वेशनमा हेरौँ फिक्स एसेट्स को भ्यालु दिएको छ भ्यालु दिएको छैन। फिक्स एसेट्स टर्नओभर रेशियो 2.5 भनेको छ भनेपछि हामीले 2.5 र यसलाई हामी फिक्स एसेट्सै लेखौँ फिक्स एसेट्स। अब हामी इजिकल टु अब यसलाई 7 लाखलाई 2.5 ले डिवाइडेड गरौँ 2,80,000 रुपीज फिक्स एसेट्स इजिकल टु यो हामी फर्मुलाको च्याप्टर भनेर पनि यसलाई भन्न सकिन्छ। यसमा म्याक्सिमम फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। फर्मुला पनि सजिलो छ, सजिलै तरिकाले यसलाई कण्ठ गर्न सकिन्छ र हामी नेक्स्ट फेरि पनि रेशियो एनालाइसिसको केही लिएर आउँछौँ। तबसम्मको लागि धन्यवाद।